ल गुड आफ्टरनुन एभ्रिवान। मेरो आवाज आइरहेछ? हात लगाइदियो त ल। आवाज आइरहेछ? आइरहेछ है। ल थ्याङ्क यू भेरी मच। ल अब हामी केही टाइममा सुरु गरिहाल्छौँ। ठिक छ, हामी सिक्वेन्स एन्ड सिरिज हेरिरहेको छौँ है। ल अब यो क्लासेसहरू अलि विकली तिम्रो बेसिसमा दुईवटा मात्रै भइरहेको कारणले अब हाम्रो यो थोरै कोर्स चाहिँ स्लो भइरहेछ र है, नत्र धेरै फास्ट लानुपर्ने हो। अलिकति ऱ्यापिड गरौँ है। घरमा एसाइनमेन्टहरू टाइममै गरौँ र काहीँ केही समस्या भएमा सोधौँ है त। ल म तिमीहरूको टेस्ट पेपर सब चेक गरिसकेको छ र जस्ट मार्क्स हालिदिनु मात्र बाँकी हो। ठिक छ, आफूले त मैले तयारी गरिसकेको छु, जस्ट यहाँ मैले मार्क्स हालिदिनु मात्र बाँकी छ र है। र तिमीहरूको यसो एन्सर सिट हेर्दाखेरि म्याक्सिममले घरमा केही पढाएको छैन र हो, सबैले नेटबाट सारेछ र हो। अब सार्नै मन छ भने एटलिस्ट बरु नोट कपिबाट सारे भए बरु एकचोटि दोहोऱ्याएर पढिन्थ्यो पनि हेर होइन। अब यदि आउँदैन भने अनलाइनमा त सार्ने हो र होइन, सबले त्यही गर्ने हो र सार्दा ठिकै छ र त्यसमा हामीले के गर्ने र होइन। यहाँबाट अब त्यहाँ त केही गर्न मिल्दैन, तर एटलिस्ट सारले कपबाट सारेर हो सकेसम्म आफै लेख्ने हो र। अब लेख्ने आइरहेको छ भने कपबाट सार लिएर ताकि एकचोटि कपी दोहोऱ्याएर खोल्यो भने त अलिअलि रिभिजन हुन्छ र थोरै हो। नेटबाट सारेको छु हेर जम्मै। ठिक छ, म म्याक्सिममको हेरिरहेको छु, त्यहाँ नेटबाट एन्सर ल्याएको छ, त्यो बुझ्छ तिमीहरूले के लेखाएको त्यो आफूले के ल्याएको छ र हो। डाङडुङ सार छ हेर, किनभने यस्तै सुन अरे नकल गर्न पनि अकल चाहिन्छ भन्छ नि, सुनेको छ यस्तो। जस्तै नकल गर्न पनि अकल चाहिन्छ र हो। दनादन सारा छन्, 11 को सारा छन्, 12 को सारा छन् होइन। क्वेसन त्यहाँ तिम्रो 10 को लागि आएको छ है। के सार छ ल। आम्माम कम्पोजिट फङ्सन डिफाइन गरेर नि त्यहाँ ल र 11 12 को हान्दैछौ भने हो अलिक ध्यान दिएर सारौँ है, ध्यान दिएर सारौँ र। त्यस्तो त नगरौँ। ठिक छ, म राइट त दिएको छु राइटमा त अलिक सोचेर सारौँ र हो। थाहा हुँदैन त्यसै सारेपछि हो, त्यो आफ्नै लेभल गरेर देखाउँ है। सक्छ बरु कपी दोहोऱ्याएर हेरौँ र। त्यस्तो फटाफट नेटबाट कपी पेस्ट गर्छौ भने थाहा भइहाल्छ जे मान्छेले है, त्यति थाहा हुँदैन त। ल अब म एकैछिन सुरु गर्न गएको छु, एकैछिन खै त ल। म तिम्रो कन्टेन्ट निकाल्दैछु, जस्ट मोमेन्ट है। आइएम जस्ट म्यानेजिङ द कन्टेन्ट छ र। ल अब हामी फर्स्टमा 2-3टा क्वेसन यहाँ हेर्छौँ र। ठिक छ, अनि त्यसपछि हामी थोरै बुक हेरेर तिम्रो रिभिजन गर्छौँ है सर र कि कहाँ के बाँकी छ र के गर्न बाँकी छ। म सर तिम्रो बुक हेरेर गाइड गराउँछु। ठिक छ, अब त्योभन्दा अगाडि लेट अस डु सम क्वेसन छ र। जस्तै एकैछिनको जस्ट अ मोमेन्ट है। यहाँ सेयर गर्ने अप्सन छ। ठिक छ ल, ठिक छ ल। अब यहाँ फर्स्ट स्लाइड यहाँ हेर्नु ल, देखिरहेछ है। ल देखिरहेछ हेर्दै त ल। देखिएन भने काहीँ केही समस्या भने मलाई इन्फर्म गरिहाल्नु है। ल राम्ररी यहाँ हेर्नु हेर। हामी अब गरिरहेको छौँ 3.1 एक्सर्साइजको हामी गरिरहेको छौँ क्वेसन नम्बर 16B हेर। अब एकदम ध्यान दिएर है। अब यो मैले गर्न मिल्दैन हेर, गर्न थाल्यो भने फेरि झुट देखिन्छ क्वालिटी हेर। अब गरिसकेका हिसाब राखिदिनुपर्छ, जसको कारणले जहाँ बेला जे भनेर आउँछ ठ्याक्कै त्यो हेर्ने त फेरि सेन्सै बुझ्दैन है। अब लेखा भए तिमीले लेखा ठाउँमा हेर्थ्यौ र, अब यहाँ तिम्रो सोल्युसन ल्याएर राखिदिएपछि त अब बुक पढ्नु र यहाँ हेर्नु सेम हुन्छ र। तर जुन बेला जहाँ बोलिरहेको छ जे देखाएर त्यसो अलिकति फोकस गरिदिउँ र। ठिक छ, राम्ररी सुन है। अब राम्ररी यहाँ अब 16 को बी क्वेसन लिइरहेको छु मैले र यो तिम्रो 3.1 भनेपछि हाम्रो के छ यो अर्थमेटिक प्रोग्रेसन छ। ध्यान दिएर यहाँ अब जस्तै यहाँ अब 16 को बी भन्ने क्वेसनमा यहाँ राम्रो हेर्दै उसले अब के भन्छ यहाँ चाहिँ इन एन एपी हेर। फर्स्ट उसले भन्छ एपी छ है, ध्यान दिऊ एकदम ध्यान दिनु। एपी भनेको छ र, यहाँ जिपी बनाएको यही क्वेसन जिपीमा सोध्छ अरे फेरि एकदम ध्यान दिनु है। यहाँ एपी भनेको छ र, उसले के भन्छ यहाँ द 10 टाइम्स अफ 10th टर्म हेर कि 10 टाइम्स अफ के भन्यो 10th टर्म। ठिक छ, इज 15 टाइम्स द 15th टर्म हेर कि 10th टर्मलाई 10 ले मल्टिप्लाई गर्छौ भने 15th टर्मलाई तिमीलाई अब 15 ले मल्टिप्लाई गरेर बराबर हुन्छ अरे हेर। मतलब रोल नम्बर 10 लाई तिमी 10 ले मल्टिप्लाई गर। ठिक छ, अनि रोल नम्बर 50 लाई तिमी के गर 15 ले मल्टिप्लाई गर हेर। अनि यो गर्दा बराबर आउँछ अरे हेर। अनि उसले यो पनि भन्छ अरे कि फर्स्ट टर्म छ 48 हेर, अब निकाला प्रोग्रेसन भन्छ अरे। साह्रै सिम्पल छ यो त है। अब यो तिम्रो जुन एपी छ भने हामीलाई के चाहिन्छ भने ए हामीलाई चाहिएको थियो, ए हामीलाई फर्स्ट टर्म यहाँ 48 दिएकै छ र। अब यसको मतलब तिमीलाई अब के चाहिन्छ भने कमन डिफरेन्स चाहियो र। अब कमन डिफरेन्स निकाल्ने बित्तिकै त प्रोग्रेसन तुरुन्तै आउँछ र। ए प्लस डी ए प्लस 2डी ए प्लस 3डी गर्दा आइहाल्छ र। भेरी सिम्पल। अब राम्रो यहाँ हेर्दै एकैछिन यहाँ है। फर्स्टमा के छ गिभन लेखौँ र। अब फर्स्ट गिभन के छ त ल, इ 10 into 10th टर्म कि रोल नम्बर 10 लाई तिमीले 10 ले मल्टिप्लाई गर्छौ भने के हुन्छ भने 15 ले अब रोल नम्बर 15 लाई मल्टिप्लाई गरे जस्तो हुन्छ र। यसले यो भन्न खोजे हो र, बुझिन्छ मजाले बुझिन्छ र। अब तिमीले यसरी पनि लेख्न सक्छौ यहाँ यस्तै यहाँ एकैछिन गर्दा यस्तै यहाँ है 10 टाइम्स यो T10 लेख्न सक्थ्यौ र हैन। 10 टाइम्स T10 लेख्न सकिन्छ र। T10 भने के हुन्छ 10th टर्म र। अब यो भने के हुन्छ भन्दा त ल अब जस्तो यहाँ है ए सरी इक्वल लेख्न खोजे मैले। अब के हुन्छ 15 टाइम्स के हुन्छ T15 र। यस्तो भन्न खोजे हो लिएर, बुझिन्छ। यो 10 मैले तल झुन्ड्याउनु पर्छ है, यहाँ लेख्न अप्ठ्यारो भएर हो र 15 पनि मैले तल झुन्ड्याउनु पर्थ्यो र, बुझिन्छ है। यो भन्न खोजे अरे ल, बुझिन्छ है। ल एकदम सिम्पल छ र, यो साह्रै सिम्पल छ यति त। जस्तै यहाँ हेर अब हाम्रो 10th टर्म भने के हुन्छ मतलब ध्यान दिनु 10th टर्म भने के हुन्छ T10 हेर। अब T10 को फर्मुला के लेख्छौ न a + 90 हेर, a + 90 हेर, एक घटिहाल्ने हो। अब उता ज्योमेट्रीमा के हुन्थ्यो भने a r को पावर 9 हुन्थ्यो र, त्यो हो नि हैन। मजाले थाहा छ र
10th टर्म भने के हुन्छ a + 9d हेर अथवा त्यो 15th टर्म भने के हुन्छ a + 14d हेर ओहो 14 लेख्न खोजेको यहाँ 4 नै मेटेछ ल यो 14d छ है यहाँ तिम्रो 14 लेख्न खोजे हो 4 मेटिएछ अरे यहाँ 14 छ है 14 छ ल म के छैन म तिम्रो उ गरौँला नि हैन एडिट गरेर राख्दिनु यहाँहरुको त ल 14 भन्न खोजे हो यहाँ 4 नै मेटिया रहेछ एकैछिन ढुकाइदे ल यो 14 हो यहाँ जान्दिउ ल रुको म मिलाइहाल्छु एकैछिन ढुका यहाँ 14 लेख्न खोजे हो यो 14 हो बुझिन्छ ल अरे कि a + 14d भने के हुन्छ 15 टर्म हुन्छ र अब जस्ट तिमी ब्र्याकेट खोले भइहाल्यो एकैछिन यहाँ अरे जस्तै 10 a 10 नै भइहाल्यो र अब 10 9 90 के पनि गाह्रो भएन र d लाई d लेख्ने हेर हैन उता आएर के छ 15 a 15 हुन्छ र है अब 15 * 14 गर्नु पर्यो र अब क्याल्कुलेटर थिच्दा के आउँछ भने मजाले हो 210 आउँछ र तिमीले आफै नि गर्न सक्छौ र कि 15 10 छ 150 हुन्छ अनि 15 4 60 हुन्छ 150 60 जोडा कति आउँछ भने 210 आउँछ मजाले यहाँ हेरिराख ठीक छ यो तिम्रो हातले गर्न पनि सिकिराख है यो पछि इन्ट्रान्समा धेरै चाहिन्छ र यो पछि क्लास 10 पछि माथि तिम्रो अब धेरै ठाउँमा क्याल्कुलेटर दिदैन हातले गर्न पनि सिकिराख्नु र है अहिले नर्मल तिम्रो दाइ दिँदा यसमा आइरा छ र 11 मा 12 मा आएर हातले गर्ने आउँदैन के पनि हातले नले ट्राई गरौँ यहाँ सबै हाल्यो र अब के गर्ने भने dd एकपट्टि a एकपट्टि गर अस्ति तिम्रो यो जुन 10 छ यसलाई तिमी राइटमा लाउन सक्छौ र 15 - 10 के हुन्छ 5 हुन्छ र सारै सिम्पल र अब 90 - 210 गर्दा के आउँछ -120 आउँछ र बुझिन्छ यहाँसम्म बुझिन्छ र फेरि काटकुट गर कि 524 चाहिँ कति हुन्छ 120 र यहाँ के आउँछ भने -24 d = a आउँछ र यो भन्दा तल तिम्रो सल्भ हुन्न र अब यो किन भन्नु त ल अब एउटै इक्वेसनबाट तिम्रो a पनि आउने d पनि आउने हो यहाँ अब हामीले दोहोर्याएर क्वेशनहरु पर्छ र कि क्वेशनमा एक्स्ट्रा के पनि भनेको थियो र यहाँ कि उले a तिम्रो अब 48 दिइराको थियो र मतलब a अब हामीले यहाँ हाल्ने हो र एउटै इक्वेसनबाट दुईटा अननोन त के निकालिन्छ र एउटा इक्वेसनबाट एउटा मात्रै अननोन आउँछ र यसको मतलब हामी यो दुईटामा कुनै क्वेशनमा दिया हुन्छ र दिया छ र 48 छ अब a को ठाउँमा तिमीले 48 हाल्न सक्छौ र मजाले भेरी सिम्पल र हाल्नु यहाँ राइट पढ्नु कि अब -24d तिम्रो जता छ र सेम टु सेम लेख्न यहाँबाट सारे गरे त्यही -24d यो सेम टु सेम लेखेको छ यहाँ छ र ठीक छ अब a को ठाउँमा आउँछ 48 र है सिन्स a इज 48 हाम्रो यो के हो गिवन हो र बुझिन्छ अब हाल हेर यो अब d भने के आउँछ 48 / -24 अथवा -2 आइरा छ तिमीले d निकाल्यो र भेरी सिम्पल है एकदम सजिलो छ र a दिएको थियो र गिवन कन्डिसन लगाएर हामीले के निकाल्नु भने जस्ट d निकालेको हो र d भने के हुन्छ भने कमन डिफरेन्स छ र a भने के हुन्छ फर्स्ट टर्म हेर ठीक छ है अगाडिको लेक्चरहरु हेरौँ है यदि आजै सिधै आछ अथवा छुट्या छ भने अगाडि हेरौँ र फेरि बुझिन्न यहाँ अब प्रोग्रेसन भने के हुन्छ मतलब मजाले अरेन्ज गर्ने हो र रोलर 1 रोलर 2 पार अरेन्ज गर अब के हुन्छ भने रोलर 1 भनेको a हुन्छ र ठीक छ है अब सेकेन्ड भने के हुन्छ एउटा d जोड्ने अब थर्ड मा के गर्ने दुईटा d जोड्ने अब फोर्थ मा के गर्ने तीनटा d जोड्ने यहाँ पढेर आएको र पहिले पनि हैन अब a हाम्रो के छ 48 छ र कहाँबाट क्वेशनबाट दिएको छ र अब a + d भने के हुन्छ 48 - 2 किन हाम्रो d नै नेगेटिभ आएको हो र -d भने के हो d त नेगेटिभमा छ र भनेपछि अब +d गरेको मतलब के हुन्छ यहाँ +-2 गरे जस्तो हुन्छ र मतलब सिधै -2 हो यो d को मतलब -2 आउनु भने के हो त्यो घट्दै गइराछ भन्ने बुझिन्छ त र -2 मतलब नेगेटिभ हो नि त अब तिमी गर्छौ 48 - 2 हेर उता के हुन्छ भने दुईटा d हेर कि एउटा d -2 अर्को d फेरि अर्को -2 हेर यो गरे पनि बहुत मजाले अब त्यो डट हुन्छ र ठीक छ अब सुरुको 48 छ अब 2 गर्दा के हुन्छ 46 हुन्छ र अब फेरि 2 गर्दा के हुन्छ 44 हुन्छ र अब फेरि 2 घटाउ के हुन्छ 42 हुन्छ र केही पनि छैन रे उता एकैछिनमा आइरा छ र भेरी सिम्पल है ठीक छ है अब ध्यान दिएर हेर यहाँ काई पनि त्यस्तो गाह्रो छैन र भेरी सिम्पल क्वेशन ठीक छ त्यस्तो नयाँ नौलो केही पनि थिएन यसो सर र हेर काई के समस्या सोधिहाल र ठीक छ है र सार्न हतार नगर्ने अब सार्न भ्याए ठिकै छ र अब सार्न भ्या छैन भने के हुन्छ नोट आउँछ चिन्ता नगर है नोट तुरन्त आउँछ यो नोट आउँछ सार्न सकिहाल्छ ठीक छ यहाँसम्म क्लियर छ है यो सारै सिम्पल क्वेशन छ रे बुझिन्छ है अब यस्तोलाई हामीले धेरै टाइम लाउनु हुँदैन र एक्सरसाइजहरु अरु धेरै बाँकी छन् अझै ठीक छ यहाँ सर र काई के समस्या सोधिहाल्ने र म नोट पठाउँछु अनि बल्ल सोध्नु गरे मजाले ठीक छ अहिले जस्ट लि मात्रै राखेर र नोट चट्ट हेर्ने घरमा ठीक छ मेसेन्जर पठाइहाल्छु म इमिडिएटली आजै हेर्नु हेर फेरि भोलि हेरेको मिनिङै हुन्न आज हेर्ने हो पढाएको याद हुन्छ ताजा हुन्छ दिमागमा ठीक छ सोधि हेर्नु काई के अड्क्यो भने ठीक छ ल यो एकदम सिम्पल थियो यसो है यो ल ठीक छ ल यो भेरी भेरी इजी ल बुझिन्छ है ल यो सारै सिम्पल थियो अब हामी अर्को जान्छौँ एकैछिन भइदियो ल हाम्रो धेरै टपिक बाँकी छ र त्यो अलि फास्ट गर्नुपर्छ है थोरै फास्ट गर्नुपर्छ र अब थोरै स्पिड बढाउँ है त ल अब जस्ट अ मोमेन्ट हेर अब हामी अर्को गरौँ यहाँ है अब हामी जो सेकेन्डमा यहाँ हारे जस्तै यहाँ हार अब हामी केमा गइरहेको छौँ त ल है यो सायद थर्डमा चाहिँ आइयो क्या हो एकैछिन ढुकाइदियो ल थर्डमा त आइएन कतै जस्ट अ मोमेन्ट ल ठिक छ जस्तै यहाँ हार जस्तो राम्रो नि यहाँ हेर्देऊ अब यही क्वेसन सेम हामी गरौँ के भने ज्योमेट्रिकमा हार म तिमीलाई पहिल्यै भनेको थिएँ र कि म ज्योमेट्रिक अर्थमेटिक साइड बाइ साइड लान्छु र लगभग उस त्यस्तै खालको क्वेसन कम्पेयर गराएर अब जे कुरा अहिले तिमीले त्यहाँ गर्यौ अब त्यस्तै खालको यहाँ पनि छ अरे सेम त्यस्तै छ अरे पनि कन्सेप्ट सेम टु सेम छ राम्रो यहाँ हारे त ल जस्ट यहाँ हारे क्वेसन नम्बर 14 को ए यो एक्स साइज 3.4 मिनिङ के हुन्छ भने दिस इज ज्योमेट्रिक र यो ज्योमेट्रिकबाट भइरहेछ है अब म सँगै पढिरहेको छु किनभने दुटै सेम छ अरे हो केही पनि त्यस्तो फरक छैन थोरै मात्र तिम्रो कन्सेप्ट चेन्ज हो
नत्र बेसिक कुरा सब सेम छ। राम्रो यहाँ र अब 14 को ए ले के भन्छ यहाँ हेर्दै है, जस्तो यो तिम्रो बुकको क्वेशन भयो है, हाम्रो यो वेदान्त एक्सेल भन्ने बुकवाला हो यो, हाम्रो स्पिड म्याथ होइन र यो, ठीक छ। म फोटोमा देखाल्छु अहिले। द थर्ड टर्म अफ जीपी इज 27 टाइम्स द सिक्स्थ टर्म भन्छ र। रोल नम्बर 3 भने के छ वहाँ तल 27 टाइम्स रोल नम्बर 6 भन्न खोज्या हो र। यहाँ उसले भन्छ सुरुमा के भन्छ थर्ड टर्म भन्छ र रोल नम्बर 3 भन्न खोज्या, यहाँ सिक्स्थ टर्म छ रोल नम्बर 6 भन्न खोज्या। अब थर्ड टर्म के छ भने 27 टाइम्स सिक्स्थ टर्म भन्छ र। अनि फोर्थ टर्म के दिन्छ उसले तिमीलाई अब 9 दिन्छ र। तर त्यहाँ अघि हामीलाई के थियो भने ए नै दिएको थियो त्यहाँ तिमीलाई फर्स्ट टर्म एकैचोटि दिइसकेको थियो र। अब यहाँ उसले के दियो फोर्थ टर्म चाहिँ दियो र। अब उसले भन्छ सिरिज पत्ता लगाऊ, यो पनि त्यस्तै क्वेशन भयो र कि दुईटाको तिम्रो रिलेसन दिइरहेछ र अर्को एउटा एक्स्ट्रा गिभन दिइरहेछ, ठ्याक्कै सेम फर्मेट हो यो पनि। अब यसलाई पनि हामी डिप्टो तै गर्ने र। अब हामीलाई उसले के भन्छ त ल थर्ड टर्म भने के छ 27 टाइम्स सिक्स्थ टर्म, यो क्वेसनबाटै सारेर सेम टु सेम त्यही सारेको छ र। थर्ड टर्म भने के छ भने 27 टाइम्स द सिक्स्थ टर्म, यही सारेको छ। ल्याङ्ग्वेज मात्रै हो त्यो, म्याथमा यस्तो हुन्छ र हैन। अब थर्ड टर्मलाई हामीले T3 लेख्न सक्छौँ र हैन, 27 जस्ता तथ्य छ र। सिक्स्थ टर्मलाई वी क्यान राइट इट एज T6 र। अब ध्यान दिने, अब T3 को फर्मुला ज्योमेट्रीमा के हुन्छ भने AR को पावर 2 र एक पावर कम हुन्छ र। यदि अर्थमेटिक भावे के हुन्थ्यो A + 2D हुन्थ्यो र। एकदम ध्यान दिनु है यसमा। अब यहाँ T6 भने के हुन्छ भन्नु त ल AR 5 हुन्छ र। यदि यो तिम्रो अर्थमेटिक भावे के हुन्थ्यो A + 5D हुन्थ्यो र। यस्तो प्याटर्न नोभेसन है यहाँ। अब यो त मजाले गर्ने र। अब यहाँ A र A काटिरहेछ र, भेरी सिम्पल र। यता पनि A छ उता पनि A छ, काटिदिएर र। अब तिम्रो R2 जुन छ यो R2 तिमीले के गर्न सक्छौ त ल राइट पार्टमा लान सक्छौ र। तिमीले ल अफ इन्डिसेस पढ्यौ होला कि R2 र R5 र। R5 को पनि तिमी R2 राख्छौ भने के हुन्छ R को पावर 5 - 2 हुन्छ अथवा R को पावर 3 र। अथवा यहाँ के छ यहाँ 5 वटा R छ, यहाँ 2टा R छ र। अब 2टा R काट्दा के हुन्छ 3टा R बाँकी हुन्छ र। यसरी सम्झे पनि हुन्छ र, ठीक छ। अब यता तिम्रो 1 बाँकी हुने भयो, मैले जम्मै राइटमा लइरहेको छु र, ठीक छ। अब ए त काटिहाल्यो, R2 भने के हुन्छ 5 मा गएर घट्छ र, ल अफ इन्डिसेस सीधा के आउँछ R3 आउँछ र। 27 लाई मैले राइटको राइटमै राखेको छ र। बुझिन्छ यहाँसम्म, अलि बुझिन्छ र। अब ध्यान दिनु यहाँ सुन, अब यो जुन R³ छ तिमी राख, तिम्रो के हो न राइटमै राख। यो 27 लर तल लग्दै हो र। अब 27 तल जान्छ भने के हुन्छ R³ = 1/27 आइराछ र। बुझिन्छ है, कसैले केही बुझेन ए ठीक छ नोटिस हेर्नु है तिमीहरु ल, नोटिस आरेछ ल, ठीक छ ल। अब R³ के आयो 1/27 र। तिमीलाई मजाले थाहा होला र कि R³ भने 1/27 छ भने ध्यान दिनु त ल, 1 को क्यूब 1 नै हुन्छ र 3 को क्यूब हुन्छ 27 र। अब तिमीले सिधै लेख्न मिल्छ R भने के हुन्छ अब 1/3 र। किन भन्नु त ल 1/3 को होल क्यूब गर न, यो त फेरि 1/27 आउने हो र। बुझिन्छ है, भेरी सिम्पल र। 3 को क्यूब हुन्छ 27 र, सारै सिम्पल छ। अब R तिम्रो के आयो भन्नु त ल 1/3 आयो, ठीक छ। अलिअलि बुझ्नुपर्छ र यहाँसम्म, ठीक छ। अब तिमीले यहाँ सुनेर एकछिन राम्रो यहाँ सुन, जस्तै यहाँ तिमीले सपोज झुकेर 3 निकाल्यो र, सपोज तिमीले 1/3 को सट्टा बाइ मिस्टेक एक्जाममा जे पनि हुन्छ र यताउति गरेर सपोज तिमीले 3 निकाल्यो रे, यहाँ तिम्रो थोरै क्रस चेक हाल्न मिल्छ र। यहाँ कमन सेन्स लाउनु यहाँ सुन, रोल नम्बर 3 भनेको रोल नम्बर 6 भन्दा 27 टाइम्स छ र। कमन सेन्स लाउ त ल, कि तिम्रो ध्यान दिउ त ल कि बढ्दै जानु पर्ने हो र सिक्वेन्स त हाम्रो, तर घटिरहेछ र यहाँ त कि थर्ड भन्दा तिम्रो 6 झन् सानो छ र। कि थर्ड भने के हुन्छ 6 × 27 र, मतलब घट्दै आएको बुझ्नु नि। अब आफै सेन्स लाउ त ल, यो त घट्दै गइरहेछ र। अनि घट्दै गइरहेछ भने तिम्रो कमन रेसियो के आउनुपर्छ अब फ्र्याक्सनमा आउनुपर्छ र, लेस देन 1 आउनु पर्यो र। यहाँ यदि R = 3 आए के हुन्थ्यो, तिम्रो T1 भने तिम्रो समथिङ छ भने T2 भने के हुन्छ * 3, T3 भने के हुन्छ फेरि * 3 र। पछि मल्टिप्लाई गरेर बढाउँदै लगायो भए त यो थर्ड भनेको 27 टाइम्स सेकेन्ड के रे 6 हुन्थ्यो त, हुँदैन थियो र। तिमी आफै कमन सेन्स लाउ त ल, 6 लाई तिमीले 27 ले मल्टिप्लाई गरेर बल्ल थर्ड आउँछ भने त यसको मिनिङ के बुझ्नु, 6 त सानो छ र, मतलब यो घट्दै गइरहेछ र, डिक्रिज भइरहेछ र। यो त मतलब डिभाइडेड हुँदै गइरहेछ र, यो घटिरहेछ र, साइजमा सानो छ र, मतलब रेशियो के हुन्छ फ्र्याक्सनमा आउँछ 1 हुन सानो आउँछ यस्तो केसमा। बुझिन्छ नि अलिअलि, यो घट्दै गएको बुझिन्छ र। अब यो तिम्रो सेन्सिबल तरिकाले पनि ठीक छ र। यसरी कहिलेकाहीँ सेन्स पनि लगाउने, सोच्नु पनि पर्यो र कि जे निकालिरहेछ सेन्स त ठिकै छ नि हैन। यो सपोज तिमीले 3 निकाले भए के हुन्थ्यो, यो माथिबाटै बुझिरहेछ र मिल्ला छैन यो त, नत्र माथिको चाहिँ ठिक हुन्थ्यो भन। यो थोरै बुझ्नु जरुरी छ है, हामीलाई ध्यान दिएर यहाँ सब बुझिरहेछ है। अब म एनालाइटिकली सिकाएको भन्नु खोजेर, ठीक छ। अब R के आयो 1/3 र। अब हामीलाई यसले अर्को पनि गिभन दिएको थियो यहाँ रे कि फोर्थ टर्म इज 9 भनेको थियो यहाँ भाइ, फोर्थ टर्म इज 9 भनेछ क्वेशनले। अब अल्सो फोर्थ टर्म के भन्छ उसले 9 भन्छ र, ठीक छ। अब फोर्थ टर्म भने के हुन्छ T4 र।
अब T4 इक्वल टु 9 हुन्छ र अब T4 भने के हुन्छ AR3 हेर हामी खासै मजाले T4 भने के हुन्छ भने AR क्यूब हुन्छ र 1 पावर घटिहाल्ने हो र ठीक छ अब अर्थमेटिक भावे के हुन्थ्यो A + 3D हुन्थ्यो र ठीक छ है अब A को ठाउँमा A नै राख्ने हेर अब R भने के छ मतलब यहाँ र 1/3 निकालेछ भर्खर के निकालेछ 1/3 निकालेछ र अब R को क्यूब भने के हुन्छ यहाँ छ अरे 1/27 अब यहाँ पनि त्यही छ अरे कि R को क्यूब बन्छ र अब हाल 1/27 हेर उता तिम्रो 9 छ जस्ताको तस्तै हेर मैले के हेरे भने यहाँ तिम्रो अब R क्यूब को भ्यालु हालेको यहाँ तिमीले साइडमा लेख्न सक्थ्यौ र सिन्स R क्यूब इक्वल टु 1/27 हेर यो मजाले आयो र अब A भने के हुन्छ तिमी राइटमा लगाएर 27 * 9 हुन्छ र अब सिधा के आउँछ 243 आउँछ ठीक छ के आउँछ 243 आउँछ र बुझिन्छ है हाम्रो फर्स्ट टर्म पनि आयो र रेशियो त अहिले भर्खर आएको थियो 1/3 हेर बुझिन्छ सारै सिम्पल छ र अब तिमीलाई सिरिज लेख्नु पर्यो अब र अब ध्यान दिने सिरिजमा हाम्रो प्लसले कनेक्सन हुनु पर्छ र कि प्लसले कि माइनसले हेर ठीक छ अब फर्स्ट टर्म हामी सुरुमा लेख्छौं यहाँ र फर्स्ट टर्म के छ यहाँ 2 4 3 हेर अब तिमी केले जोड्छौ भने प्लस साइनले जोड्छौ र बुझिन्छ अब के हुन्छ भने यो इन्टु R हेर इन्टु R गर्नु पर्यो र AR हो र अब के गर्ने 243 इन्टु R मतलब इन्टु 1/3 अब यसपछि के गर्छौ तिमी A इन्टु R स्क्वायर हामीलाई याद छ नि हैन म याद नआइ लेखिन्छु ला त हाम्रो यो उसमा के हुन्छ ज्योमेट्रीका के हुन्छ मतलब A हुन्छ र अनि के हुन्छ भने AR हुन्छ र सेकेन्ड टर्म अनि के हुन्छ भने A इन्टु R हेर AR स्क्वायर हो यो हामी पहिला गरेको थियो अब के हुन्छ अनि यसपछि हाम्रो के हुन्छ भने A 3 टा R हैन AR क्यूब हुन्थ्यो र मल्टिप्लाई गर्ने हो पुरै हेर बुझिन्छ मलाई यहाँ पावर लेख्न अप्ठ्यारो मैले क्यूब लेख्ने हेर यहाँ RR लेखेँ हेर बुझिन्छ अलिअलि अब यही त हामीले पढेर आएको हो र सिम्पल कुरा छ यो बुझिरहेछ है अब यसलाई हटाउन थोरै बुझ्यो नि अलिअलि अब बुझिरहेछ र सिम्पल यही भयो रे अब 243 तिमी सारा जस्ताको जस्तै यहाँ रे ठीक छ अब यसको मिनिङ के हुन्छ 243 लाई 3 ले काट्ने हो र 81 छ हुन्छ ट्राई गर है अब यसको मतलब के हुन्छ 1/9 र 9 ले काट्ने हो अब आउँछ 27 र अब यसलाई फेरि 3 ले काट्न सक्छौ होला मजाले हेर सिधै 3 ले काटे हुन्छ हैन र यसरी हेर न 243 लाई 3 ले बारे होला 81 फेरि 3 ले काटा 27 फेरि 3 ले काटा 9 फेरि 3 ले काटा के हुन्छ तिम्रो अब 3 3 जा आउँथ्यो र फेरि काटा के हुन्छ 1 आउँथ्यो र असाध्यै सिम्पल छ र अब यो तिम्रो हुन्छ सिरिज र ध्यान दिने सिरिज सोधिरहेको छ प्लस नम्बर पर्यो सिक्वेन्स भावे कमल आउँथ्यो अब प्रोग्रेसन भन्छ भने कमललाई पनि हुन्छ प्लसलाई पनि हुन्छ तिम्रो विचार हो र बुझिन्छ अलिअलि हो अब यही क्वेशन अहिले हामीले के गरेका थियौ अर्थमेटिकमा गरेका थियौ र अब हामीले ज्योमेट्रिकमा गर्यौ र कुरो सेम हो र ठ्याक्कै त्यही हो र बुझिन्छ है यो सिम्पल खालको थियो यो पनि अब सारी सकेको भए ठीक छ र क्वेशन सारै सजिलो छ यो सारी सकेको ठीक छ र अब सारै छ भने हतार र म नोट पठाइदिन्छु र ठीक छ मेसेन्जरमा चट्ट क्लास सक्ने बित्तिकै सर र नोट आउँछ र त्यो गरेर हेर्दिनु र बुझ्छ यहाँसम्म ल सारै सिम्पल छ यो पनि अब म अर्कोमा लान्छु है त ल अलि फास्ट गरौँ है अलि फास्ट गरौँ र सार्न हतार नगर नोट आउँछ अनि सार्नु है ल अब हामी अर्कोमा जान्छौँ एकैछिनको है त ल जस्ट अ मोमेन्ट र वी आर मुभिङ टु द नेक्स्ट स्लाइड है ल यहाँ हेर अब हामी यो ल थर्डमा हेर ल यहाँ हेरौँ अलि फास्ट गरौँ है यहाँ धेरै कोर्स आइसक्यो हेर क्लास कम भइरहेको छ होइन कोर्स धेरै छ र त्यो अलि ऱ्यापिड हान्नुपर्छ र बरु पछि रिभाइज गर्दैन होइन पछि बरु जम्मै रिभिजन गरिदिउँला र अनि कन्टाइ हुन्छ सबै त्यसपछि होइन बुझिन्छ पनि यादै पनि हुन्छ सबै हेर रिभिजन गर्दा गर्दा जम्मै आउँछ नि त होइन त्यो सुरुमा फास्ट फास्ट ल यहाँ अब जाऊ तिमी 17 को बीमा हेर के छ भने 17 को बीमा रुक एकछिन ल 17 को बीमा छ ठीक छ अब यहाँ मैले तिम्रो लेख्न यहाँ बिर्सेछु हेर है यो तिमी लेख्नु पर्छ यो हाम्रो के छ xi 3.1 हेर है यो xi 3.1 हो लेख्दिउ है मैले लेख्दिउ अरु के छैन यो xi 3.1 हो र यो xi के हुन्छ तिम्रो यो 3.1 छ है यो मतलब यो तिम्रो हेर्दा नै बुझिहाल्ला भरे अर्थमेटिकमा छ र बुझिन्छ यो अर्थमेटिकमा छ है अर्थमेटिक वाला हो रे xi 3.1 हेर ठीक छ ल यहाँ हेर अब जस्तै यहाँ हेर यो क्वेशन हेर्दा थाहा हुन्छ नि यहाँ हेर न इफ तिम्रो 4k + 10 6k + 2 and 10k are in arithmetic progression are in AP भन्छ find the value of k भनेर k निकाल and t7 t8 t9 हेर मतलब 7औं रोल नम्बर 7औं टर्म 8औं टर्म र 9औं टर्म निकाल भन्छ र AP मा भन्दा छ हेर यहाँ GP हैन AP मतलब exercise 3.1 हेर र यही क्वेशन यसपछि म अब के गर्छु GP मा नै गराउँछु हेर ट्याक्कै यही क्वेशन हेर बुझिन्छ अब एकैछिन यहाँ हेर्ने हेर ध्यान दिएर सुन अब यो तिमीले 3.1 पढेर आएर यस्तो भएको र यदि 3.2 पढाइ हुन्थ्यो भने यसलाई अझ छोटो गर्न मिल्थ्यो र ठीक छ अब यहाँ तिमीले जस्ट के छ भन्दा ल 3.1 पढेर आछौ र अब तिमीले मीन को कन्सेप्ट पछिरहेको छैन हामीले हैन हामीले मीन पढाएको छैन अब मीनहरु एक्सट्रिमहरु पढावे हामीले फेरि त्यो फर्मुला मिल्थ्यो यहाँ अब त्यो नपढाए भावर अब यो एक्सरसाइजमा एक्सन जति मात्र कन्सेप्ट छ म त्यो मात्र युज गरेर आछु ठीक छ है अब यही तिम्रो कुरा म दोहोऱ्याउँछु अझ यही तिम्रो 3.2 पढाएपछि यो क्वेशन धेरै सजिलो सल्भ हुन्छ है अब यहाँ उले के भन्छ यहाँ त ल कि तिम्रो 4k + 10 र 6k + 2 अनि 10k आर इन AP र यिनीहरु अर्थमेटिक प्रोग्रेसनमा छन् भन्छ यसको मिनिङ के हुन्छ कि लेट गरौ हामी अब कि रोल नम्बर 1 फर्स्ट टर्म भने के हुन्छ अब 4k + 10 सुरुमा त यही छ र अब सेकेन्ड टर्म भने के हुन्छ मतलब 6k + 2 र दोस्रोमा यही छ र है अब थर्ड टर्म भने के हुन्छ तिम्रो t3 हेर
10k हेर यो हामीले दिएको छ र बुझिन्छ सिक्वेन्समा दिएको छ र फर्स्ट सेकेन्ड थर्ड हेर बुझिन्छ मजाले बुझिन्छ अब यसबाट के निकाल भन्छ र के को भ्यालु निकाल्दै भन्छ अब राम्ररी यहाँ सुन यो तीनटा केमा छ रे एपी मा छ र अब एपी मा छ भने त म तिमीलाई यो सुरुकै लेक्चरमा बुझाएको थिए र कि T2 - T1 कि रोल नम्बर 2 - रोल नम्बर 1 हेर अथवा रोल नम्बर 3 - रोल नम्बर 2 अथवा रोल नम्बर 4 - रोल नम्बर 3 यो गर्दा के आउँथ्यो यो गर्दा कमन डिफरेन्स आउँथ्यो र हामीले यो फर्स्टमै चेक गरे हैन र कि एपी मा छ कि छैन चेक गरे भनेको थियो हाम्रो एक्सरसाइजमा आएर हामीले के चेक गरेको थियौ न तिम्रो फर्स्ट के रे सेकेन्ड माइनस फर्स्ट गर्ने थर्ड माइनस सेकेन्ड गर्ने यसरी हामीले के गरेको थियौ मतलब कन्सिक्युटिभ टर्म्सहरु वी वर सबट्र्याक्टिङ देम हैन है अनि हामीले के निकाल्यौ भने कमन डिफरेन्स निकाल्यौ र हामीले पहिले गरेर आछ र तिमीले ज्योमेट्रिकमा बन्द गरेर आछ र ज्योमेट्रिक भाग के हुन्थ्यो न T2/T1 र अनि हेर हामी सपोज तिम्रो यो ज्योमेट्रिक भाग के हुन्थ्यो न जस्तै यहाँ रह्यो जस्तै फर एक्जाम्पल T2 अलि तल लेखौ एकैछिन लुक है जस्ट मोमेन्ट हेर अलिकति तल गर्नु ल ओ यहाँ गरौँ ल जस्तै यहाँ अब T2/T1 यो भने के बराबर हुन्छ ल जस्तै T3/T2 हेर हैन त T3 के बराबर T2 हेर है T2 हेर सरी T2 हेर है अब अरु पनि जान्छ र माथि हैन T4/T3 हेर यो सबै के बराबर हुन्छ हाम्रो अब यो सबै बराबर हुन्छ तिम्रो R हेर कमन रेशियोसँग बराबर हुन्छ र हामीले पढाएको छ र यो तिम्रो सिरिजमा हुनु सिक्वेन्समा हुनुको मिनिङै हो र है यो त मजाले बुझ्नु पर्छ र ठीक छ यहाँ सुरुमै पढाएको छ र अब हामी के लेख्यौ भन्दा यहाँ कि T2 - T1 इज इक्वल टु के हुन्छ T3 - T2 र दिस इज कल्ड कमन डिफरेन्स र दिस इज कल्ड कमन डिफरेन्स र ठीक छ अब यहाँ हेर्ने कि हाम्रो गिवन छ र और T2 भने के छ भने 6k + 2 यो यहाँ हाल्यो यो T2 लेखेको ठीक छ और T1 के भन्छ भने 4k + 10 र यो यहाँ हाल 4k + 10 अब ध्यान दिने एकदमै यो तिम्रो दुईटा टर्म आइराछ र यु मस्ट कम्पल्सरीली कीप द ब्रैकेट्स र कि तिमीले प्यारेन्थेसिस लाउनै पर्छ ब्रैकेट राख्नै पर्यो र तर माइनस पछि तिम्रो राइट ह्यान्ड साइडमा ब्रैकेट राखेन भने त म्याथ पढेको मिनिङ हुन्न र एकदम ध्यान दिने ब्रैकेट कम्पल्सरीले फेरि सबै आन्छ यहाँ ध्यान दिने र अब तिम्रो उता आउँछ रे कि T3 - T2 र अब T3 भने के छ त यहाँ रे 10k छ र मैले राखे 10k र T3 हेर यहाँ तिम्रो लेट वालाबाट हाल्दिएको र है अब हाम्रो T2 के छ भने यहाँ सेकेन्ड टर्म हेर यहाँ छ 6k + 2 र अब हाल यहाँ तिमी 6k + 2 माइनस पनि युज गरेर ब्रैकेट राख्नु बिर्सनु भएन र माइनस ब्रैकेट हेर बुझिन्छ सारै सिम्पल अब यहाँबाट के निकाल्न त के गाह्रो हो र हैन अब यहाँ है फर्स्टमा के हो भने 6k - 4k गर्दा के आउँछ 2k आउँछ र ठीक छ अब 2 - 10 हुन्छ र यो किन माइनस ब्रैकेट खोल्नु पर्यो र अब 2 - 10 गर्दा के आउँछ -8 आइराछ ब्रैकेट खोलेर घटाएको छ र यो ठीक छ यति त बुझिन्छ र अब यता जाऊ यहाँ रे कि 10k - 6k के हुन्छ 4k हुन्छ र ठीक छ अब माइनस ब्रैकेट खोल्दा फेरि यो +2 के भन्छ -2 भन्छ र एकदमै सामान्य क्याल्कुलेसन छ र यो अब के लाई एकपट्टि नम्बरलाई एकपट्टि पार एन्सर सिधै आउँछ के को भ्यालु आउँछ र बुझिन्छ अब यहाँ रे अब यो गर्दा के हुन्छ त ल यो तिमी -2 लाई तिमी लेफ्टमा लिएर आऊ नम्बर सँगै हुन्छ यो 2k लाई तिमी राइटमा लिएर जाऊ के सँगै हुन्छ र अब यस्तो आउँछ रे जस्तै यहाँ रे कि -6 = 2k हो र बुझ्यो कहाँ आयो जस्तै यहाँ हेर जस्तै यहाँ हेर दोहोऱ्याउँछु सुन जस्तै यहाँ हेर अब यो -8 मा तिमी यो -2 लिएर आऊ तिम्रो कहाँ भन्दा अब लेफ्टमा लिएर आऊ के हुन्छ त्यो -8 + 2 हुन्छ र आयो -6 र अब यहाँ रे यो तिम्रो के छ अब यहाँ छ 2k र बुझिन्छ 2k छ र उता लएर घटाउ 4k मा अब के हुन्छ 4k - 2k के हुन्छ अब 2k हुन्छ र सिम्पल त्यही हुन्छ रे कि -6 = 2k र यो जस्ट नम्बर 1 तिर के 1 तिर पारेको अब के भने के आउँछ -6/2 अथवा -3 आयो के को भ्यालु आयो यही त निकाल्नु थियो हामीले फर्स्ट कुरा फेरि फाइन्ड द भ्यालु अफ k यो त निकाल्यो र अब तिमीलाई चाहियो T7 T8 T9 र अब एकछिन थोरै कमन सेन्स लाउने यहाँ अब ध्यान दिऊ र कि T7 T8 T9 र ध्यान दिने एकदम ध्यान दिने कि T7 को फर्मुला के हुन्छ भने अर्थमेटिक हो र a + 6d हेर T8 भने के हुन्छ a + 7d हेर और T9 भने के हुन्छ a + 8d हेर यसरी निकाल्न सक्छौ र अब तिमीले यहाँ बोल्दा बोल्दै थाहा पाइसक्यौ र कि हामीलाई a र d चाहिरा छ र यहाँ तिमीले के निकाल्यौ र यो त के निकालेको हो र हाम्रो फर्स्ट टर्म त यो हैन हाम्रो फर्स्ट टर्म भने त a हुन्छ र हाम्रो फर्स्ट टर्म चाहियो कमन डिफरेन्स पनि चाहियो र बुझिन्छ है दुईटै चाहियो र पहिले त अब यहाँ हेर्ने फर्स्टमा ध्यान दिएर यहाँ सुन अब कमन डिफरेन्स त मैले यहाँ पनि निकालेको थिएँ हेर्दा जस्तै यहाँ ध्यान दिएर एकछिन हेर्दा जस्तै यहाँ हेर मैले कमन डिफरेन्स यही निकाल्छु अरे कि T2 - T1 गर्दा के आउँछ कमन डिफरेन्स आउँछ र ठीक छ छैन अब राम्ररी यहाँ हेर अब कमन डिफरेन्स भने अवस्था यहाँ हेर्दा के हुन्छ अब कमन डिफरेन्स यहाँ हेर कमन डिफरेन्स यहाँ हेर अब कमन डिफरेन्स भने के हुन्छ न T2 - T1 हेर T2 - T1 अब अहिले भर्खर हामीले यहाँ T2 - T1 गरेर के निकालेको थियो 2k - 8 निकालेको थियो र अब फेरि आधार गरे पनि भएर न त ध्यान दिएर यहाँ हेर न T2 - T1 गर्छु भने हाम्रो के आइराछ भने 2k - 8 आइराछ र के आइराछ भने 2k - 8 आको हो र यो अब तिम्रो डाइरेक्ट त्यही आएर यहाँ अब T2 - T1 भने के छ 2k - 8
अथवा तिमीले लेट गरेर ठाउँबाट भ्यालु हाले पनि हुन्छ, त्यही आउँछ र। ठीक छ, अब के त हाम्रो भर्खर के आछ माथि हेर -3 आछ र। अब के मा तिमी हाल -3, अब 2 into -3 के आउँछ -6 आइराछ र। उता -8 जस्ता तस्तै हेर, अब -6 - 8 गर्दा के आउँछ -14 आउँछ र। बुझिन्छ, -14 आयो। अब हाम्रो के को भ्यालु आको रे, d को भ्यालु आको र। कमन डिफरेन्स के आको भन, कमन डिफरेन्स आको र। यहाँसम्म बुझिन्छ, एकदम इजी छ रे यो, हाम्रो d त आयो र। अब फर्दर मोर, ठीक छ, अब हामी चाहिँ हाम्रो क्वेशन यहाँ हामीलाई के छ, अब t7 चाहियो र। अब t7 भने के हुन्छ मतलब a plus 6d हेर, कम हुन्छ र 1 घटी हुन्छ है। अब यदि तिम्रो यो ज्योमेट्रिक पावर के हुन्थ्यो, a r को पावर 6 हुन्थ्यो र। ठीक छ है, अब a plus 6d र। अब a हेर कहाँ छ, अब हाम्रो t1 भनेको फर्स्ट टर्म भनेको a हो हैन र। त्यो क्वेशन राम्रो हेर्नु त ल, t1 भनेको मैले के लेखेको छ यहाँ 4k plus 10 लेखेको छ र। यो फर्स्ट टर्म भनेको a त हो र। हाम्रो फर्स्ट लेक्चरमा यही कुरा भएको थियो र, फर्स्ट टर्म भनेको a हुन्छ र। अब हाम्रो फर्स्ट टर्म भनेको के छ यहाँ र 4k plus 10 र। हाम्रो a त यो हो र, मैले t1 बाट हालेको यो। ठीक छ नि, मैले a को भ्यालु हाले र। अब प्लस जस्ता तस्तै यहाँको 6 तिम्रो यहाँ छ र, देखिरा छ है, यहाँको 6 यहाँ छ रे। बरु म तिम्रो कलर चेन्ज गर्छु एकछिन गरौँ ल, एकैछिन है यहाँ र। जस्तै यहाँ र जुन यहाँको 6 थियो अघि, यो हरियो हरियो बक्समा रे, यहाँ 6 थियो र, यो 6 अहिले यहाँ छ, देखिरा छ। भेरी गुड र। अब a plus 6, अब हामीलाई d चाहियो र। अब हाम्रो d माथि के आथ्यो रे, -14 आथ्यो र। अब मैले यहाँ d पनि हाले हेर, के हाले, d हाले हेर। अब सिम्पल हुन्छ र यो। अब 4 जस्ता तस्तै के को भ्यालु हाल, माथिबाट के छ -3 हाल, प्लस 10 जस्ता तस्तै अब के हुन्छ 6 into 14 हेर। अब 16 चाहिँ के हुन्छ 66 for 24, अथवा के हुन्छ 84 हुन्छ र। माइनस पनि छ, अब के आउँछ -84 आउँछ र। बुझिन्छ, अब 4 3 चाहिँ के हुन्छ -12 हेर। अब -12 plus 10 के हुन्छ -2 हुन्छ, अनि -2 - 84 के हुन्छ -86 हुन्छ र। अब यसमा तिमीले के निकाल्छौ भने 7th टर्म के आउँछ भने त ल -86 आइराछ। बुझिराछ अलिअलि, अब कसरी आइराछ रे, कुरुकुरु के को भ्यालु हालेको हो र। बुझ्छ अलिअलि मजाले बुझ्नु पर्ने हो र। ठीक छ, यहाँसम्म अलिअलि ल, भेरी गुड। अब हाम्रो के आयो भने 7th टर्म आयो र। अब t8 को लागि तिमीले a plus 7d गर्नु पर्दैन र, कमन सेन्स आयो र। कि t7 भन्दा त तिम्रो t8 त d ले ठुलो हो र। हल्का कमन सेन्स आउ त ल, ध्यान थोरै ध्यान दिउ त ल। तिमीले अर्थमेटिकमा सेन्स यसै लाग्यो र, राम्रो यहाँ सुन्नु। जस्तै यहाँ है, तिमीले अर्थमेटिक के पढाउँछौ र, फर्स्टमा के हुन्छ a हेर, सेकेन्डमा के हुन्छ a plus d, सरी a plus d हुन्छ र। अब त्यसपछि के आउँछ त ल a plus अब के हुन्छ d, अनि फेरि अर्को d हेर, फेरि d हेर, हामी पढाइन त अब। अनि यसलाई हामी के लेखेको थियो, अब a plus 2d लेखेको थियो र। याद आयो है कि आफूभन्दा सानो भन्दा जस्ट d ले ठुलो हुन्छ कि फर्स्टमा d जोड सेकेन्ड आउँछ, सेकेन्डमा d जोड थर्ड आउँछ, अब थर्डमा d जोड फोर्थ आउँछ र। तिमीले यदि कुनै टर्ममा d जोड भने के हुन्छ आफूभन्दा ठुलो आउँछ र। बुझिन्छ, मजाले बुझिन्छ र। अब यदि तिम्रो यहाँ ध्यान देऊ र कि 7th टर्म निकालिसक्यो भने अब 8th टर्म निकाल्दा d जोडै हुन्न र। ध्यान देऊ त ल, तिमीले 7 निकाल्छौ, रोल नम्बर 7 तिम्रो आइसक्यो र। अब त्यो रोल नम्बर 8 को लागि के हेर्छौ न, त्यो अघिको t7 plus d गरे भइहाल्यो र। d जोड्ने त हो नि हेर हैन, d ले ठुलो हुन्छ अरे। अब के गर्ने त t7 हाम्रो के छ अब -86 जस्ताको तस्तै छ। ठीक छ, अब प्लस d गर्थे म यहाँ, हाम्रो d नै नेगेटिभ छ र। अब प्लस d भने के हुन्छ -14 हुन्छ र। अब हाल -14 हेर, अब -86 - 14 गर्दा के आउँछ तिम्रो अब -100 आउँछ। सिम्पल छ र यो त। हाम्रो 8th टर्म पनि आयो हेर। अब 3 जान्छौ के भने अब 9th टर्ममा आएर अब t9 भने के हुन्छ मतलब के हेर कि 8 मा फेरि d जोड आएर हैन त। जस्तै 8 मा d जोड्दा के आउँछ 9 आउँछ र। अब 9 मा d जोड्दा के आउँछ 10 आउँछ र। हाम्रो अर्थमेटिक यो जुन सिक्वेन्सको प्याटर्न यही हो र। ठीक छ, अब के गर्ने भने t8 plus d गर्नु हेर। अब t8 माथि भर्खर कति आछ अब -100 आछ, अब हाल -100 हेर। बुझिन्छ, और प्लस d भने के हुन्छ -14 हुन्छ र। त्यो गर्दा के आउँछ -114 आउँछ र। साह्रै सिम्पल छ यो त। ठीक छ, तिमीलाई एकदम फुर्सद छ भने हामीले यो नि गर्न मिल्छ र कि t8 = a plus 7d, यो गर्दा आन्सर सेम आउँछ र। र t9 भने के आउँछ a plus 8d, यो गर्दा कुरो सेम हो र। तर यहाँ तिम्रो 7 आइसकेपछि अब 8 निकाल्न गाह्रो छैन र, d जोड्ने हो। अब 8 आएपछि फेरि d जोडा 9 आइहाल्यो र। यसो सर्टकट युज गरियो, यहाँ कन्सेप्ट लगाओ र। ठीक छ, अब यसको यदि आन्सर तिमी बुकमा हेर्छौ भने सायद आन्सर यो मिलिरहेको छैन र। के को भ्यालु सायद त्यही छ, के चाहिँ बुकमा पनि तिम्रो के दिएको छ भने तिम्रो के चाहिँ बुकमा पनि त्यही नै दिएको छ र। ठीक छ, यो उनी दिएको छ र, के बुकमा त के त्यही दिएको छ हैन, के बुकमा -3 नै दिएको छ। तर यो जुन अरु यो जुन t7 t8 t9 हेरिरहेको छौ भने सायद यसको आन्सर बुकमा अर्कै दिएको छ यार त्यो। र मलाई लाग्छ जुन यो 17 नम्बरको t7 t8 t9 छ, यो तीनटा पनि देखाएन गाडी, तीनटा दिएको छ, तीनटा देखाएन र। खोइ त्यहाँ गडबड जस्तो लाग्यो थियो मलाई, एकचोटि चेक गर्नु होला। ठीक छ, अनि काहीँ केही डाउट लाग्यो भने पछि सोध्नु होला। बुझिन्छ है। अब सारिसक्यो भने त ठिक छ र। ठिक छ, सारै छैन भने हतार नगर, नोट आउँछ र। ठिक छ है, यहाँसम्म ठिक छ नि अलिअलि। अब हामी यही क्वेसन ठ्याक्कै के गर्ने हो त अब
ज्योमेट्रिकमा आएर हेर ठ्याक्कै यही क्वेसन एक्जाममा एकदम आएको छ यो है ध्यान दिएर हेर्नु है अब चाहिँ हेरिरहेको छौ एक्जाममा साह्रै आएको छ यो पनि ठ्याक्कै यही कन्सेप्टमा हामी के गर्छौँ न ज्योमेट्रिकमा लगाउँछौँ र बुझिरहेको छ है ल भेरी गुड ल काहीँ केही समस्या सोधिहाल्नु र सार्न हतार नगर्ने नोट आउँछ र ठिक छ नोट तुरुन्तै आउँछ र अब हामी अर्कोमा जान्छौँ एकैछिन भुक है एकैछिन भुक जस्ट अ मोमेन्ट म निकाल्नुपर्छ है एकैछिन भुक है आइम जस्ट म्यानेजिङ द कन्टेन्ट र जस्ट अ मोमेन्ट यहाँ हेर्नु राम्ररी यहाँ हेर्दै यहाँ हेर्ने अब जाऊ तिमी एक्सरसाइज 3.4 के छ भने एक्सरसाइज 3.4 मतलब के छ यो अब ज्योमेट्रिक छ र है म तिमीलाई ज्योमेट्रिक अर्थमेटिक असिलेसन गर्दै परिरहेको छु र बेला यो बेला त्यो र सिक्वेन्समा ठिक छ अब राम्ररी यहाँ हेर 7 को बी हेर अब चाहिँ अब यो सर्टमा छ र यो छ है यो चाहिँ उतापट्टि सर्टमा छोटोमा छ र यो ठिक छ यो आइडिया उतापट्टि छोटोमा छ र बुझिन्छ अब राम्ररी यहाँ हेर 7 को बी मा राम्ररी हेर यहाँ अब के भन्छ हेर्दै जस्तो if 3k27p अघि त तीनटा थियो अहिले 4 छ अरे यहाँ त if 3k27p are in GP हेर यदि यी 4 जना ज्योमेट्रिक प्रोग्रेसनमा छ भने k र p निकाला भन्छ यार यो त केही पनि छैन यार ठीक छ अब यदि तिमीले मीन को कन्सेप्ट पढायो भए धेरै इजी हुन्थ्यो रे हो तर अहिले हामी जस्ट तिम्रो 3.4 मै छौ हामीले अहिले मीन पढिसकेका छैन तर हामी यसरी गर्छौँ अरे यहाँ अब मीन पढेपछि झन् सजिलो हुन्छ यार ठीक छ अब त्यो भएर तिमी त्यही टेक्निकल गरौला अब राम्रो यहाँ k र p निकाल्नु भन्छ यहाँ सुन फर्स्टमा के भन्नु उले के भन्छ अरे यहाँ 3k27p भनेको जीपी मा छ अब एपी पनि त आउन सक्थ्यो र हैन यहाँ जीपी दिइराछ तिमीलाई मजाले बुझिन्छ भेरी गुड र अब राम्रो यहाँ हेर्ने एकदम ध्यान दिएर यहाँ सुनाएर यो चढाएको छ भने जीपी मा छ र बुझ्छ अब मानिलिउ हेर कि फर्स्ट टर्म भनेको t1 छ 3 हेर ठीक छ अब सेकेन्ड टर्म हाम्रो के हुन्छ मतलब t2 छ के हेर यहाँ सेकेन्ड टर्म त के छ र अब थर्ड टर्म के छ 27 यसलाई म t3 मा आउँदै छु र अनि फोर्थ टर्म के छ 4 यो जुन t4 के छ यहाँ p छ र बुझिन्छ भेरी सिम्पल र यहाँसम्म केही पनि गराइ छैन सारा मात्र छ गिभन छ आया छ ठीक छ अब राम्रो यहाँ हेर्ने अब वी नो दैट हेर एकदम ध्यान दियो र यो हाम्रो के हो ज्योमेट्रिक हो र अब ज्योमेट्रिक हुन्छ भने के हुन्छ मतलब जस्तै यहाँ हेर कि सेकेन्ड बाइ फर्स्ट यो भने के हुनुपर्छ भने थर्ड बाइ सेकेन्ड हुनुपर्छ र यो पहिल्यै सिकाएको थियो जस्तै यहाँ हेर्दै यो जुन k बाइ 3 भने के हुनुपर्छ 27 बाइ k हुनुपर्छ र तिमी सिक्वेन्समा यहाँ आएर सक्छौ मजाले हेर माथि मजाले हेर यहाँ हामीले पहिल्यै सिकेर आएको छ र कि ज्योमेट्रिकको मतलब के हुन्छ रेशियो सेम हुनु पर्यो र रेशियो के निकाल्ने हो कि रोल नम्बर 2 बाइ रोल नम्बर 1 अथवा रोल नम्बर 3 बाइ रोल नम्बर 2 अथवा के हुन्छ भने रोल नम्बर 4 बाइ रोल नम्बर 3 हेर आफू भन्दा तर रोल नम्बर डिभाइड गर्नु हेर यो गर्दा के आउँछ कमन रेशियो आउँछ र ठीक छ मजाले ठीक छ र अब यहाँ तिमीले यो थपाइ हुन्थ्यो रे यहाँ के हुन्थ्यो अब t2 बाइ t1 इज इक्वल टु के हुन्छ जस्तो यहाँ हेर एकैछिन म थोरै थप्छु यहाँ हेर्दै जस्तो यहाँ हेर t2 बाइ t1 इज इक्वल टु के छ t3 बाइ t2 इज इक्वल टु के हुन्थ्यो हाम्रो r पनि हुन्थ्यो र यो तिमीले यहाँ थप्न सक्थ्यौ र ठीक छ यहाँ थपाइ भए हुन्थ्यो र हैन t2 बाइ t1 इज इक्वल टु t3 बाइ t2 इज इक्वल टु r हेर r मिन्स कमन रेशियो हो र यो तिमीले यहाँ थप्न सक्थ्यौ र अहिले जसरी मैले उता कमन डिफरेन्स ल्याएको थिएँ र यहाँ मैले लेखेको छु र बुझिन्छ मजाले यही हो बुझिन्छ मजाले भेरी गुड र अब राम्रो यहाँ हेर्ने अब हाम्रो t2 भने के छ भने के छ र यी के नै दिएको छ के हाल्यो र t1 के छ 3 छ र बिस्तारै बिस्तारै हाल्ने है फेरि गडो हुन्छ यहाँ अब t3 हाम्रो थर्ड के छ यहाँ 27 छ 27 हालेर अब सेकेन्ड हाम्रो के नै छ र के पनि गरेको छैन रे यो त सिम्पल अब गर्नु क्रस मल्टिप्लाई हेर त्यो त के हुन्छ k इन्टु k के हुन्छ k स्क्वायर हुन्छ र के पनि गाह्रो छैन ठीक छ उता के हुन्छ 327 हेर 3 इन्टु 27 र अब यो गर्दा के आउँछ भने k स्क्वायर आइराछ उता 3 इन्टु 27 गर्दा के आउँछ 60 र तिम्रो 81 के हुन्छ 81 आउँछ र 81 आउँछ र अब त्यो गर्दा के 81 आइराछ र अब के भने के आउँछ 9 आउनु हो त्यसमा त 9 9 चाहिँ 81 हेर सिधा सिधा के आइराछ 9 हेर बुझिराछ अलिअलि यो बुझ्नु पर्ने हो यो त सिम्पल छ होला ठीक भइराछ यो बुझिराछ ल सिम्पल खालको छ यो ठीक छ यहाँसम्म अलिअलि मजाले बुझिन्छ ठीक छ है अब यहाँ तिमीले के पनि गर्न मिल्थ्यो ध्यान दिनुहोस् है यहाँ तिमीले के लाई प्लस माइनस 9 पनि लेख्न सक्थ्यौ र तिमीलाई थाहा छ अरे यो जस्तो यहाँ तिमीले के गर्दा पनि अझै राम्रो यस्तो हुन्थ्यो अरे जस्तो सुन अब हामीले के गर्न मिल्दैन k इज इक्वल टु तिमीले के गर्न सक्थ्यौ मतलब एउटा 9 अर्को माइनस 9 भन्दा ठिकै हो र कमन सेन्स लाउ त ल कि 9 को स्क्वायर पनि 81 नै हुन्छ र माइनस 9 को स्क्वायर पनि 81 हुन्छ र तिमीले k को दुईटै भ्यालु हाल्न सक्छौ अरे मजाले हेर छाती फुलाएर हाल्न मिल्छ अरे यो राइट हो अझै हेर ठीक छ नि तर अब तिम्रो नर्मली क्लास 10 को बुकमा दुईटै लेखिरहेको छैन हेर ठीक छ सिम्पल सिम्पल हालिदिन्छन् तर दुईटै राख्दा फेरि बेटर हुन्थ्यो हेर ठीक छ k को भ्यालु दुईटा आउन सक्छ अरे यहाँ माइनस 9 पनि हुन सक्छ प्लस 9 पनि हुन सक्छ र दुईटै लेख्दा बेटर हुन्थ्यो हेर ठीक छ म भाइ दुईटै लेख्थेँ अब बुकमा यस्तै गरी सिकाएको हुन्छ एन्सर कि मान एउटा मात्रै छ त्यो भने मैले एउटै हाल्दिएको हेर ठीक छ तर दुईटा लेख्दा अझै राम्रो हुन्थ्यो अरे ठीक छ दुईटा लेख्दा राम्रो हुन्छ अरे ठीक छ ध्यान दिनु हेर अब हामी जाउँ तिम्रो p को लागि हेर के त आयो हेर अब जाऊ तिमी p को लागि हेर अब p को लागि हाम्रो ध्यान दिउ त ल p त हाम्रो फोर्थ हो र भनेपछि हामीले मजाले यो पछाडिबाट लिनु पर्यो र अब ध्यान दिउ त ल अझै पनि के हुन्छ त ल कि रोल नम्बर 3 बाइ रोल नम्बर 2 इज इक्वल टु के हुन्छ रोल नम्बर 4 बाइ रोल नम्बर 3 हेर यो त हाम्रो के को प्रपर्टी हो भने ज्योमेट्रिक प्रोग्रेसनको प्रपर्टी हो यो त थाहा छ मजाले भेरी गुड हेर अब यो पनि हाम्रो के हुन्छ कमन रेशियो भइरहेछ र यहाँ चाहिँ मैले लेखेको छु र मजाले लेखिदिनु ज्याप्पै हेर
अब थर्ड हाम्रो के छ भन्दा 27 छ र 27 हालेको अब सेकेन्ड हाम्रो के छ के छ र मैले के हालेँ अरे यहाँ बुझिन्छ अब फोर्थ हाम्रो के छ भने पी छ मैले पी हालेर अब थर्ड के छ 27 छ 27 को 27 हालेर बुझिन्छ यहाँसम्म मजाले बुझिन्छ र अब मलाई पी चाहिएको छ म पी लाई राइटमा राखिरहेको छु र 27 माथि लिएर आउँदा के हुन्छ 27 स्क्वायर भइरहेको छ र ठीक छ तल 9 जताततै छ र अब यो गर्दा के आउँछ पी आउँछ 81 र मजाले आन्सर आइयो ठीक छ अब यदि तिमीले के तिमीले प्लस माइनस 9 दुईटै लाग्यो के हुन्थ्यो एकचोटी तिमी के लाई 9 हाल्थ्यौ के आउँथ्यो अनि तिम्रो 81 आउँथ्यो र अर्कोचोटि तिमी के गर्थ्यौ भने के लाई माइनस 9 हाल्थ्यौ अनि अब अर्को के आउँथ्यो भने माइनस 81 पनि आउँथ्यो र अब यदि तिमीले के को दुईटा भ्यालु हाले भए यहाँ तिम्रो पी पनि के आउँथ्यो मतलब पी पनि त्यो दुईटा आउँथ्यो रे अब पी भने के आउँथ्यो मतलब यस्तो आउँथ्यो रे पी अब के आउँथ्यो भने 81 र के आउँथ्यो माइनस 81 आउँथ्यो र पी पनि दुईटै आउँथ्यो यदि तिमीले के दुईटा हाले भएर बुझिरहेछ है यदि तिमीले के दुईटा हाल्छौ भने पी पनि यसरी दुईटा आउँछ र यहाँ के त तिम्रो दुईटा आएकै थियो र अब के भने के आथ्यो मतलब यो आ तिम्रो 9 र माइनस 9 र यो हाले भए एकदमै राम्रो हुन्थ्यो यसलाई सुनमा सुगन्ध भन्छ नि हैन फ्लेभर इन द गोल्ड भन्छ र अति नै राम्रो हुन्थ्यो यो गरे भएर ठीक छ है तिमीले सकेसम्म यो गर्दा बेटर हुन्छ र के पनि दुईटा निकाल्नु र पी पनि दुईटा निक्लिन्छ र दिस इज पर्फेक्ट वान र ठीक छ है अब सायद आज हामीले यति गर्नुपर्छ होला र टाइम लेस देन 1 मिनेट भनिरहेको छ टाइम सकिसक्यो ठीक छ म यसको नोट्स तिमीलाई पढाउँछु र ठीक छ ल अब के समस्याहरू सोध्नु भएर ठीक छ यो सकेसम्म हामी अब अर्को टाइममा चाहिँ सर अलि बुक हेरेर पटपट हामी अब सेकेन्ड एक्सनमा गइहाल्छौँ बुझिन्छ है ल आजलाई यति गरौँ के समस्या सोध्नु भएर ठीक छ तिम्रो रिजल्ट केही टाइममा दिन्छु म मेरो तर्फबाट ठीक छ आफ्नो वाला केही टाइममा आइहाल्छ म जस्ट मार्क्स चढ्न मात्रै बाँकी छ तिम्रो यो गुगल क्लासरुममा मैले पेपर लेखेर टिपाइसकेँ सबैको है ल बाइ बाइ ल लगभग टाइम सक्यो हाम्रो के ठीक छ 1 मिनेट भन्दा लेस भन्नु आछ यसले ठीक छ त्यो आजलाई यति गरौँ है नोट केही टाइममा तुरुन्तै आउँछ चिन्ता नगर है ल